अट्ठाइस अरब बेलजू भनेको यो पचपन्नौँ महालेखा परीक्षकको पचपन्नौँ प्रतिवेदन भनेको यो 75 सालको प्रतिवेदन हो, छ वर्ष अगाडिको। अहिले महालेखा परीक्षकको 61 प्रतिवेदन आइसक्यो र 55 प्रतिवेदनमा कति थियो बेरुजु भन्दा 28 अरब नै थियो। त्यसलाई घटाउन खोज्दा अलिक कहिले 26 अरबसम्म बेरुजु घट्यो, तर फेरि बेरुजु चाहिँ बढेर 28 अरबमा छ। अथवा बेरुजु बढेर भयावह स्थिति भएको होइन, पहिलेको स्थितिमा खासै सुधार ल्याउन सकिएको छैन, त्यो मात्रै कुरा हो। किनभने यो 55 भनेको 75 सालको अनुदान वृद्धि आवश्यक छ, न्यून छ अनुदानको न्यूनता, किन यो अनुदानबाटै सरकारको सहयोगबाटै अनुदान आयोग बनाएर त्यस मार्फतै ककललाई कति दिने भनेर गरिने कुरा त्यो, यो यहाँ चाहिँ पेस गरेको अनुदान आयोगले वितरण गरेको बजेटको हिसाब किताब होइन, यो ट्युबको मात्रै हो। अनुदान आयोगले विभिन्न विश्वविद्यालयलाई कति, विभिन्न क्याम्पसलाई कति, कसलाई कति, अनुदान आयोगले गर्छ, अनुदान कसलाई गर्छ आयोगको। त त्यसो हुँदाखेरि यो चाहिँ यसमा सम्पूर्ण कुराहरू नआएको हुनसक्छ। यो त अनुदान आयोगको कुरा र यहाँको कुराको त्यो अलिकति तपाईँहरूले पछि बुझाउनु होला। अनुदान आयोगले गर्ने काम यहाँबाट नभएको हुनसक्छ भन्ने मलाई लाग्छ, यद्यपि मेरो कुरा हुन पाएको छैन, तर यस्तो कुराहरूको छलफलमा देखिँदाखेरि यो त अनुदान आयोगले वितरण गर्छ, एकमुष्ट नेपाल सरकारले अनुदान आयोगलाई दिन्छ, टिउलाई होइन, तर दिए आएको र कमिटमेन्टको हिसाबले उहाँले बजेट प्रस्तुत गर्नुभएको छ यसमा। अनि अर्को कुरामा के भने, एउटा बाध्यताको कुरा गरेको, त्यस्तो हुन्छ वा त्यस्तै हुनुपर्छ भन्ने कुरा भन्दा पनि बाध्यताको कुरा गरेको, यदि यो भएन भने त अन्तको पैसा कटौती गर्न पाइँदैन। भनेपछि जस्तो के भने, हामीले घर चलाउँदाखेरि पनि खानाको खर्च कटाएर चाडबाड मनाउन सकिँदैन, चाडबाडको खर्च कट्ला, अर्कोको खर्च कट्ला, नानाको खर्च कट्ला, छानाको खर्च कट्ला, अनेक चिजका खर्च कट्लान्, त्यस्तै गरेर सजिलोसँग कटौती चाहिँ यो रिसर्चको खर्च चाहिँ सजिलोसँग कटौती गर्न सकिने, अन्त गाह्रो हुने पर्ने उहाँले देख्नुभयो त्यो भन्नुभयो होला। तर यसमा अनुसन्धानमा जम्मा 51 करोड राखेकोमा म यकिन साथ के भन्दिन चाहन्छु भनेदेखि, त्यो कुनै पनि हालतमा बरु बढ्ला, तर 51 करोडबाट अनुदानको खर्च घट्ने छैन। उपकुलपतिको हिसाबले के अरे कुलपतिको हिसाबले मैले चाहिँ त्यो कुरा एश्योर गरिदिन चाहन्छु सभामा। समावेशी निर्णय हुनुपर्छ भनेर भन्नुभएको छ, सिनेटै त्यसका लागि हुने। सिनेट किन भन्दाखेरि हामी यहाँ सामूहिक ढङ्गले निर्णय गर्न बसेका छौँ र समावेशी निर्णय नै हुन्छ। अब निर्णयमा के भने, साह्रै डिटेल, कहिले कहिले अघि हामीले ग्रेस लिस्ट पास गऱ्यौँ नि, एउटा मान्छेको त्यो नम्बर र त्यो मान्छेको अनुहार कसैले मिलाउन भन्यो भनेदेखि हामी सक्दैनौँ। यत्र यत्र ठेलीमा चाहिँ 73,000 कति सय कति, त्यत्रो विघ्न ठुलो सङ्ख्यामा त्यो, ए यसमा चाहिँ के भने, जाँचकीहरूदेखि कपी काट्नेदेखिका कुरा छ नि त्यहाँ त, त्यो आज पो ग्रेस लिस्ट हामीले पास गऱ्यौँ, उनीहरूले त सर्टिफिकेट पनि पाइसके जस्तै छ, यो चाहिँ खालि कन्भोकेसनका लागि हामीले चाहिँ गरेका हौँ। अब यसमा समावेशी निर्णय गर्नुपर्छ भन्ने कुरामा सकेसम्म बढी समावेशी निर्णय, यस्तो नहोस् कि छलफलमै सारा समय समाप्त हुने, काम चाहिँ केही पनि नहुने स्थिति नहोस् भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। कहिले कहिले माझीका सल्लाहले सात गाउँ डुबे भने जस्तो, सल्लाह गर्दा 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 डुब्ने स्थिति नहोस् भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। तर निर्णय समावेशी बनाउने भर हरदम प्रयास र बढीभन्दा बढी प्रयास गर्नुपर्छ।